दाजु यो पोखरीलाई चाहिँ के भन्छौ? नाकापानी। नाकापानी एउटा सेलेमेडक भएको पोखरी यही हो? सेलेमेडक भएको यही हो नि। अन्त यो पोखरी र यहाँको एउटा अचम्मै लाग्दो यहाँनिर के देख्यो भने भ्यान गाडीमा दोकान है गाइस, भन्नुहोस् है, भ्यान गाडीमा दोकान एकदमै राम्रो है, एकदम राम्रो लाग्यो हो। र फुलहरू पनि बेच्नु राखेको रहेछ, त्यो छुट्टै किसिम छुट्टै किसिमको देखेँ यहाँनिर है। यो स्टल चाहिँ कहिलेदेखि लगाउनु भएको तपाईँहरू? एक साल भयो है, एक साल भएछ। हेर्नुहोस् यो एउटा भ्यान गाडीलाई चाहिँ एउटा स्टल बनाइदिएको रहेछ हो। यहाँनिर सेलामेडक भएको पोखरी यो रहेछ गाई चाहिँ, मसँग बातचित गर्नेछु यो जग्गामा है। अब तपाईँले रेट हेर्नु सक्नुहुन्छ यहाँनिर है, कृपया रेटलाई चाहिँ तपाईँले स्किप गरेर हेरिदिनुहोस् होला है, एक एकवटा बताइरहनु सक्दिनँ। भेराइटीहरू अन्त उहाँहरूले फुलहरू पनि बेच्नु राखेको रहेछ। र तपाईँको दोकानमा चाहिँ के पाइन्छ भइदिनु भनिदिनुहोस् न? फास्टफुड खाना मतलब कस्तो हो? चाउमिन, चाइनिज, मोमो, ए यसलाई चाहिँ भने सेलेमेडक भएको पोखरी चाहिँ यो हो नि? नाखापानी है, यहाँ पाइन्छ है सेलेमेडक। म सेलेमेडक पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु, त्यो पोखरी हातमा पनि आउँछ अरे है। यो चाहिँ एकदमै पहिलादेखि हेर्दाखेरि यो चाहिँ डाइनासोरको पालोदेखिको अरे, जो त्यो टाइमको सेलेमेडक अरे। यसलाई चाहिँ एकदमै बचाउने सुरक्षण गर्ने चाहिँ एकदम कोसिस फरेस्ट डिपार्टहरूले पनि एकदम यसलाई चाहिँ नजर लाउनु पऱ्यो है। यहाँनिर सेलेमेडक छ र कतिवटा कोही बेला अस्तितिर कतिजनाले न्युजमा पनि देखेको थिएँ मरिरहेको है, कोही बेला रोडमा आएर मर्छ, यही रोडमा आएर मर्छ भन्दैछ है। र देखाउने कोसिस गर्छु। तपाईँकोमा चिया बनिन्छ? तपाईँले 3 कप चिया बनाइदिनुहोस् न ल, तपाईँको स्टलको चिया पनि टेस्ट गरौँ कस्तो हुँदो रहेछ। पोखरीतिर जाँदैछु, यदि सेलेमेटक छ भने चाहिँ देखाउँछु तपाईँहरूलाई है, एकदमै दुर्लभ चिज। सेलेमेटक भएको पोखरी चाहिँ यो हो है, यदि तपाईँहरूलाई सेलेमेटक भेटेछ भने देखाउने कोसिस पनि गर्छु है। पोखरी चाहिँ यो हो सेलेमेटक भएको चाहिँ है, देखेँ देखेँ, सेलेमेटक चाहिँ यो रहेछ। हेर्नुहोस् गाइस, सेलेमेटक हेर्नुहोस् लु गाइस, सेलेमेटक यहाँनिर छ, सेलेमेटक छ यहाँनिर, तपाईँलाई म देखाउँदैछु ल। सेलेमेटक, सेलेमेटक चाहिँ यो है, हेर्नुहोस् यो यी हातमा पनि आउँदो रहेछ यो, हेर्नुहोस् त गाइस। यसलाई चाहिँ एकदमै सुरक्षित गर्ने चाहिँ हाम्रो काम यी मिनी यस्तो हुँदो रहेछ सेलामेटक, यी सेलामेटक पुरा रहेछ यहाँनिर पनि एउटा बसिरहेको रहेछ सेलामेटक है। गाइस भन्दाखेरि यो पोखरीमा रहेछ सेलामेटक चाहिँ है, अब एकदम अचम्मको यो डाइनासोरको पालोको सेलामेटक अरे है। अब यसलाई पानीमा खेल्दो रहेछ, अस्तितिर मऱ्यो पनि भन्दै थियो कतिवटा है, तर भरसक हामी चाहिँ के अपिल गर्नु चाहन्छौँ भनेदेखि यस्तो दुर्लभ प्राणीलाई चाहिँ हामीले बचाउने कोसिस गरौँ है, र स्याहार्ने कोसिस गरौँ। यो चाहिँ सायद बर्खामा जमिएको पानीमा मात्रै रहेको होला, यसलाई फ्रेस वाटर कहीँबाट दिनु सक्यो भनेदेखि चाहिँ यो अझै फैलिएर जान्थ्यो होला है, जस्तो लाग्छ मलाई चाहिँ। के कसो हो तपाईँहरूले कमेन्टमा जरुर भन्नुहोस् है। तपाईँहरूलाई मैले सेलेमेटक देखाइ पनि सकेको छु है, र कतिवटा मऱ्यो पनि भन्दैछ सेलेमेटक है। यो चाहिँ हाम्रो चाहिँ हामीको जग्गाको चिजलाई हामीले नै सुरक्षण गर्न सिक्नु पऱ्यो है, र म चाहिँ त्यही भन्नु चाहन्छु। सेलेमेटक चाहिँ पुरै रहेछ यहाँनिर, तपाईँलाई म अझै म भर्छ हातमै पक्रेर देखाउनु खोज्छु। देख्नु हुँदैछ तपाईँले गाइस, यति बिकिना छ रोडतिर आएर मर्छ भन्छ यहाँ सेलेमेटकको सबै, हेर्नुहोस् है त यति सिधा प्राणी रहेछ। हेर्नुहोस् लु सेलेमेटक, हेर्नुहोस् यसले केही खति पुऱ्याउँदैन, यहाँ हेर्नुहोस् लु आइज डाइनासोरको पालो गऱ्यो सेलेमेटक चाहिँ। आज फर्स्ट टाइम मेरो भ्लगमा ल्याउँदैछु है यो सेलेमेटकलाई, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, र यसलाई कस्तो प्रकारले बचाउनु पर्ने, कस्तो प्रकारले सुरक्षण गर्नुपर्ने। यति बिकिना रहेछ बिचराहरू, तर यो अब कस्तो पानीमा बस्छ हेर्नुहोस् लु, यहाँ हेर्नुहोस् सेलेमेटक,
सेलाइ मेटक चाहिँ यस्तो हुँदो रहेछ है, हेर्नुहोस् है गाइस, यहाँ हेर्नुहोस् लु, यो चाहिँ डाइनोसोरको पालोको सेलाइ मेटक अरे। जा भाइ जा, पानीमा जा, पानीमा जा, अँ यहाँ हेर्नुहोस् लु, से सबै यो सेलाइ मेटक हो। आज अस्तितिर कतिवटा मर्यो भन्दै थियो है, यति राम्रो चिज होइन, बाहिर निस्केर पनि बस्दो रहेछ, हेर्नुहोस् लु है, यहाँ हेर्नुहोस् लु, यहाँ हेर्नुहोस् लु, केही गर्दैन यसले, केही हानि पुऱ्याउँदैन। अब यस्तो जिनिसहरूलाई चाहिँ हामीले चाहिँ बचाउने कोसिस गर्नु पऱ्यो है, यो यी प्लास्टिकको बोतलहरू चाहिँ यस्तोहरू टिपेर फ्याँकिदिनु पऱ्यो, यो दूषित बनाउँछ यसले है। अन्त हुनु चाहिँ यहाँ वरिपरिकोले साफ सुधार चाहिँ गरेको रहेछ है, चारैपट्टि सेलामेटा घुमिरहेको छ, हेरिरहनुहोस् है, यति मजाको जग्गा हो। यहाँ हेर्नुहोस् न लु, सेलामेटक यति बिकिना छ, खालि सेलामेटकै सेलामेटक छ यो जग्गा चाहिँ। ए हेर्नुहोस् बिचरा झुन्डाउँदाखेरि पनि केही गर्दैन, यति सिधा प्राणी हो यो प्राणीलाई चाहिँ हामीले जति सक्दो बचाउँ है। जतिजनाले पनि यो भिडियो हेर्दैछ, योलाई चाहिँ बचाउने कोसिस गरौँ, मैला कुचिला नराखौँ यसलाई है। वरिपरि छ सेलामेटक, तपाईँलाई पोखरी वरिपरि देखाउँदैछु दृश्य, हेर्नुहोस् लु, सेलामेटकै सेलामेटक छ। यसलाई अझै भयो भनेदेखि सरकारी निकायहरूसम्म यो भिडियो पुग्यो भनेदेखि चाहिँ म के अपिल गर्न चाहन्छु भनेदेखि, यसको लागि अलिक सुरक्षा केही निम्ति, यसको निम्ति है, र अब यसलाई हेर्नुहोस् लु, घाँसतिर आएर बसिरहेको छ यी, हेर्नुहोस् यसरी बस्दो रहेछ यो, यो किन घाँसमा आयो, किन बस्यो, बा त पानी दूषित भएर हो कि है, जा पानीतिर जा। यसलाई राम्रो पानी दिनु सक्यो भने चाहिँ भविष्यमा यो अझै राम्रो हुने रहेछ, हेर्नुहोस् लु सेलामेटक, सबै यो सेलामेटकको अहिलेसम्म त सुरक्षितै छ यतिको है। यहाँ स्थानीयवासीहरूले भनेको अनुसार चाहिँ कतिजनावटा मर्यो पनि भन्दैछ है, बाटोतिर आएर मर्छ मैला कुचिला भएर भन्छ है। हुनु पनि यस्तो प्लास्टिकहरू, यो टाइटको खोलहरू छ, यिनीहरू टिपेर यो बोतलहरू टिपेर बाहिर फ्याँकिदियो भनेदेखि चाहिँ यो सेलामेटकको अलिक भए पनि सेप हुन्थ्यो। तपाईँलाई मैले सेलामेटकको भिडियो सम्पूर्ण लिएर आइसकेको छु, कुन जग्गामा हो है, त्यो पनि विस्तृत जानकारी दिन्छु तपाईँहरूलाई। सम्पूर्ण सेलामेटकको भिडियो लिएर आएँ तपाईँहरूमाथि है, र अब तपाईँहरूले कमेन्टमा भन्नुहोस् यो सेलामेटकलाई कसरी सुरक्षण गर्नुपर्ने र कसरी बचाउनु पर्ने। एकदमै दुर्लभ प्राणी चाहिँ यो जग्गामा छ है, र कृपया यो भिडियो कुनै फरेस्ट डिपार्टमेन्ट या वाइल्ड लाइफको सामान पुग्यो भनेदेखि तपाईँहरूले पनि प्लिज यो जग्गालाई चाहिँ अलिकति के हे विचार गरिदिनुहोस्, यो सेलामेटकको लागि यो पानी दूषित भएर मरेको हो कि, या त यसको लागि नयाँ स्रोत ल्याइदिनु पर्ने हो कि है। र दाजु, यो सेलामेटकको बारेमा अलिकति भनिदिनुहोस् न, यो के भएर चाहिँ मर्दैछ खासमा चाहिँ? हजुर हजुर, यो त सायद बर्खाको पानी जमेको तलबमा मात्रै पो बसिरहेको छ होला अहिले त नि, यसलाई अलिकति नजर यसलाई कुनै नयाँ पानीको व्यवस्था भयो भने यो अझै फैलिनु सक्छ है, राम्रो पनि हुनसक्छ। राम्रो यो जग्गाको नाम चाहिँ के अरे खासमा चाहिँ? नाखा पानी। यो जग्गाको नाम चाहिँ नाखा पानी रहेछ गाइस है, नाखा पानी है। र तपाईँहरू आएर यहाँनिर हेर्नु सक्नुहुन्छ, यो सेलामेटकलाई पनि हेर्नु सक्नुहुन्छ। यो चाहिँ एकदमै दुर्लभ प्राणी हो, जो चाहिँ जापानतिर चाहिँ यसलाई भगवान् मान्छ, यसलाई चाहिँ यो पनि दुर्लभ प्राणी हराएर जान्छ, मासिएर जान्छ है। अहिले हाम्रो हामी हुँदा हुँदै यसलाई चाहिँ बचाउने कोसिस चाहिँ गरौँ है, मेरो त एउटा बोली मात्रै हो। डिपार्टमेन्टले होइन, राम्रो बारबेर गरेर यसलाई कहीँबाट यसो सुरक्षित सफा पानी ल्याइदिनु सक्यो भनेदेखि चाहिँ राम्रो हो। हाम्रो त एउटा बोल्ने कर्तव्य मात्रै हो है, एउटा सानो युट्युबर भएर अब जति गर्नुपर्ने कर्तव्य चाहिँ तपाईँहरूको हातमा छ है। प्लिज यसलाई दया गरेर चाँडै गरेर बचाउने कोसिस गरौँ है, र म त्यति नै भन्न चाहन्छु सेलामेटकको बारेमा। र यो स्टलमा चाहिँ हामी चिया चाखेर जाने हो, एकदमै अचम्मक स्टल रहेछ, हेर्नुहोस् है त, यो डिसेम हो गाडी, सानो म्याजिक
यो गाडी चाहिँ कुच्छ कि यिनै हुन्छ फिक्स? कुच्छ पनि हो, कुच्छ पनि राख्नु चाहिँ यहीँ राख्नुहुन्छ कि कुदाएर चाहिँ लानु हुँदैन, घर चाहिँ लानु हुँदैन? ए घर चाहिँ लानु हुँदैन नि। हेर्नुहोस् त गाडी तपाईँलाई अचम्मको देख्छ। यो हो है स्टल यसरी फोडेको छ है। अन्त अगाडि पनि देखाउने कोसिस गर्छु, ब्याकको बडीमा चाहिँ अगाडि खुल्ला छ कि बन्द छ? खुल्लै छ। खुल्लै छ ल, डोलो चाहिँ लाग्छ। अँ ए खिच्नु चाहिँ सक्छ है? होइन सबै कुरो छ गाडीको, यो गाडी चालु नै छ भन्दैछ हो। यो चाहिँ गाडी चाहिँ चालु नै छ। मैले यो देख्दा चाहिँ के लाग्यो भनेदेखि नि, हाम्रो दाजुभाइहरूले पनि यस्तो बुद्धि लगाएर दार्जिलिङमै पैसा आरामले कमाउनु सक्ने रहेछ। विदेश जाने जाइरहनु परेन है, हाम्रो बेङ्गलोर दिल्ली बम्बई जाइरहनु परेन। केही न केही बुद्धि लगाएको आयो भनेदेखि चाहिँ यसरी यहीँ बसी बसी आफ्नै गाउँमा पनि पैसा कमाउनु सकिने रहेछ। मलाई चाहिँ त्यो आयो सोचाइ है। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो आफ्नो कन्सेप्ट हो है। उहाँहरूले एकदम राम्रो आइडिया सोच्नु भएछ। एउटा पुरानो गाडीलाई सिधा नै स्टल बनाइदिएर यहीँ नै व्यवसाय राम्रोसँगले चल्दो रहेछ। अन्त तपाईँहरू आउनुभयो भनेदेखि चाहिँ यो तपाईँले सेलामा ड्याक पनि भेट्नुहुने रहेछ, यो स्टल पनि भेट्नुहुने रहेछ, र यहाँनिर तपाईँले विभिन्न किसिमको फास्टफुडको सामानहरू पनि खानु पाउने रहेछ। मिरिक जाँदाखेरि चाहिँ यो कुन चाहिँ रोड पऱ्यो भन्नुहोस् न? यो मिरिक र पशुपतिको बिचमा है। गाइस है, अब तपाईँहरूलाई विस्तृत जानकारी आइसक्यो है, र भिडियोमा बसिरहनुहोस्। आज पनि यस्तो कुरो नयाँ कुरोहरू भेट्यो भने तपाईँहरूलाई देखाउने जरुर कोसिस मेरो है। कस्तो लाग्यो भिडियो, यो सेलोमेटेकको भिडियो, यो स्टलको भिडियो है, जरुर कमेन्ट गर्नुहोस् है। र स्टलमा चिया भनेछु, चिया पनि चाखेर देखाउनेछु। ल त गाइस भिडियोमा कन्टिन्यू है। हामीले चिया अर्डर गरेको छौँ, चिया आउँदैछ है। कफी हेऱ्यो त्यो चिया हुन्छ हुन्छ हुन्छ। स्टल हो है, अब चिया लिइसकेको छु हातमा। यो स्टलको चिया चाख्दैछु है। अति नै राम्रो, मिठो, एकदमै राम्रो टेस्टी चिया छ है। तपाईँले यो चिया चाहिँ बिहानको टाइममा चाहिँ पायो भनेदेखि नि तपाईँहरूको भोक मेटिने रहेछ। यति साह्रो मिठो चिया रहेछ यहाँनिर। आएर एकपल्ट खाएर चाहिँ हेर्नुहोस् न, त्यहाँदेखि मात्रै कुरा गर्नुहोस्। मैले चाहिँ खाएँ, टेस्ट गरेँ, मन पऱ्यो क्या। स्टलमा चाहिँ बस्ने पनि यस्तो प्रबन्ध गरिदिएको रहेछ है, छाता साता पनि रहेछ, टेबल बेन्ची ब्याकमा हेर्नुहोस् स्टल है, एकदमै राम्रो मन पऱ्यो मलाई चाहिँ यो चाहिँ। ल त गाइस, आजको कन्टेन्ट कस्तो लाग्यो है? मन पऱ्यो भने लाइक थोपिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। यो सेलोमेटेकको बारेमा के हो कसो कमेन्ट गरिदिनुहोस् है। मलाई चाहिँ एकदमै माया लाग्यो यो चिजलाई चाहिँ, यो प्राणीलाई चाहिँ, सेलोमेटेकलाई चाहिँ है। अब सायद यसलाई कसरी बचाउनु पर्ने, प्लस यहाँको फास्टफुडको चिया पनि अचम्मै लाग्दो टेस्टी, एकदमै मिठो। यो चाहिँ मिरिक र पशुपतिको बिचमा पर्ने रहेछ है। मलाई यो तलबको चाहिँ मलाई बहुत तलास थियो। मैले कतिजना न्युज, मिरिक न्युजहरूले कतिवटा न्युजहरूले हालेको थियो सेलोमेटेकको बारेमा, त्यो चाहिँ मलाई तलास थियो। आज भेटे पनि र तपाईँको अगाडि राखिदिएको पनि छु यो भिडियो है। कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोस्। आजको कन्टेन्टलाई यता बाई बाई गर्दछु त। ल बाई।